फर्स्टमा तिमीहरूले आर्बिट्रेज भन्ने कुरामा चाहिँ के कुरा याद गर्नु पर्यो भने तिमीहरूसँग पैसा केही पनि छैन अथवा गोल्ड केही पनि छैन भन्यो भने पनि यु आर इन द सिचुएसन टु डु आर्बिट्रेज है। यसमा बरो गर्न पाइन्छ, गोल्ड बरो गर्न पाइन्छ, पैसा बरो गर्न पाइन्छ भन्ने एजम्सन्सहरू छ है। सो जति पनि तिमीले चाह्यौ त्यति बरो गर्न पाउँछौ, जति तिमीले इन्भेस्टमेन्ट गर्न मन लाग्यो पनि। अब इन्भेस्टमेन्ट पनि भन्ने बित्तिकै गर्न नपाउन सक्छ नि त रियल लाइफमा त, तर त्यस्तो हुँदैन भन्ने एजम्सन्समा चाहिँ यो हामीले पढिरहेको हो है। आर्बिट्रेज भनेको चाहिँ अनि अर्को चाहिँ के हुनुपर्छ, यो रिस्क फ्री हुनुपर्छ है, कहिले पनि रिस्की हुनु हुँदैन भनेर भन्छ। यो दुई तिनवटा कुरा चाहिँ तिमीहरूले याद गर। आर्बिट्रेज को बेसिक कन्सेप्ट चाहिँ हामीले अघिल्लो सेमेस्टरमै पढिसक्या भएर मैले त्यहाँनिर चाहिँ तिमीहरूले चाहिँ बुझ्या होला भन्ने कुरा चाहिँ उ गरेर त्यो एजम्सन गरेर होइन, अनि त्यो भनिरहेको छैन। सो आजको क्लास चाहिँ वी आर बेसिकली बेस्ड अन न्युमेरिकल्स होइन। हिजोको कन्सेप्टमा बसेर हामी न्युमेरिकल्स गर्छौँ होइन। सो न्युमेरिकल्स गर्ने भए पनि हामीले न्युमेरिकल्स के गर्यौँ कसरी गर्यौँ भनेर भोलि आज हामीले जे पढ्यौँ त्यो कुरा रिभ्यू गर्नलाई I'll ask someone होइन। अरुण पौडेल, तिमीलाई मैले भोलिको लागि रिभ्यू गर्नलाई भने है, सुनिरहेछ अरुण? अरुण यङमा अनम्युट गर त। हजुर सर। तिमीले एटेन्डेन्स गरेको भइरहेछ हैन है, कमेन्ट गरिरहेछ। त्यो एटेन्डेन्सको कमेन्ट हैन सबमिट गर्नुपर्ने हो, तिमीले मात्रै गरेको भएको छैन क्या। हिजोको पनि कमेन्ट गरिरहेको रहेछ है सर। मैले सुनिरहेको छु म भोलि। ल अरुण, भोलि तिमीले प्रेजेन्ट गर्ने हैन? हजुर। आजको क्लासको के हामीले न्युमेरिकल गर्छौं, अनि त्यसपछि अल्टरनेटिभ चाहिँ यङमा है। यदि अरुण भएन भने यङमा विल बी प्रेजेन्टिङ इफ अरुण इज नट देयर हैन, अल्टरनेटिभ प्रेजेन्टर है। ठीक छ? ओके सर। भोलि क्लास टाइममै आउने है त। ल लेट्स स्टार्ट टुडेज क्लास हैन। हामी बेसिकल्ली न्युमेरिकलमा फोकस गरिरहेको छौँ। धेरै गाह्रो कुरा त केही छैन आज। हिजो के अरे न्युमेरिकलहरू हुन् हैन। अलिकति यहाँनिर एउटा एक दुईटा फर्मुलाहरू हेर हैन। अब फरवर्ड प्राइस अफ स्टक हैन, यसमा चाहिँ एउटा डिभिडेन्ड पेमेन्टको केस हुन सक्छ हैन। फरवर्ड प्राइस अफ स्टक भयो, डिभिडेन्ड पेमेन्ट गर्ने खालको स्टक हुन सक्छ, नो डिभिडेन्ड पेमेन्ट गर्ने खालको स्टक्स हुन सक्छ हैन। डिभिडेन्ड पेमेन्ट नगर्ने स्टक छ भने फरवर्ड प्राइस एफ इक्वल्स टु S0 e टु द पावर RT भन्ने यो फर्मुला भयो है। यो फर्मुला हामीलाई देखिरहेको फर्मुला भयो, नयाँ फर्मुला भयो। यु क्यान नोट इट डाउन है। हामी न्युमेरिकल क्लासमा छौँ आज चाहिँ। सेकेन्डमा द फरवर्ड प्राइस अफ स्टक विच पेज डिभिडेन्ड भनेर भनेको छ है। डिभिडेन्ड पेमेन्ट गर्छ भने हैन, यहाँ फरवर्ड प्राइस एफ इक्वल्स टु S0 भयो, ई भयो, आर भयो हैन। यो आर भने त थाहा छ नि हैन, के हो? रिस्क फ्री रेट अफ इन्ट्रेस्ट है। अनि त्यसपछि यहाँ क्यू भन्ने आयो। क्यू भनेको यहाँनिर एक्सप्लेन गर्दैछ। ए सरी, क्यू भनेको चाहिँ यो डिभिडेन्ड यील्ड हो है। कति डिभिडेन्ड यील्ड गरेछ यहाँनिर। डिभिडेन्ड पेज गर्छ भनेर इन्फर्मेसन दिइरहेछ, त्यही भएर डिभिडेन्ड पे गर्छ भने यो फर्मुला युज गर्छौँ। यसमा चाहिँ रिस्क फ्री रेटबाट डिभिडेन्ड यील्ड कति छ त्यो चाहिँ घटाइदिन्छौँ। अनि यो टी भनेको चाहिँ टाइम एक्सप्रेस्ड इन इयर हो है, टी। अनि यो चाहिँ एक्सप्रेस्ड इन इयर हुने, यो त बुझ्छ होला तिमीहरूले हैन, इन इयर। यो फर्मुला हो, यु क्यान राइट इट डाउन। हामी यसको ठ्याक्कै अब न्युमेरिकल स्टार्ट गर्छौँ है। फर्स्ट न्युमेरिकल छ
अब तिमीहरूले कपीमा गर्न थाल्ने है, मलाई गरेर यहाँ एन्सर भन्ने। तिमी क्वेसन यहाँनिर के अरे तिमीहरूको स्क्रिनमा छ, यु क्यान राइट इट डाउन इन यर कपी होइन, एन्ड यु क्यान स्टार्ट डुइङ द न्युमेरिकल है। अब चाहिँ आज यतिकै सुनेर बस्न पाइँदैन। सर अगाडिको स्लाइड देखाउन न, फर्मुलै लेखा छैन। लेख भने होइन त नि, ल लेख्दै थिएँ सर, लेखेन। होइन भन्न पर्छ छुट्या छ भने त। मम्मा त छैन ल, भयो सर। जस्ट सेकेन्ड है, मेरो यहाँ छोरी आइरहेछ क्या। सर भ्याइयो। ओके, लेट्स गो टु नेक्स्ट स्लाइड। ल क्वेसन छ, a 6-month forward contract of non-dividend paying stock is rupees 300 per unit and risk-free rate of interest is 10%. What should be the forward price of the contract? तिमीहरूले यसको च्याट युज गरेर यु क्यान राइट द एन्सर कति आयो यहाँनिर उ गर्न सक्छ है। तिमीहरूले यसको च्याट युज गरेर यसको एन्सर कति आयो होइन, यो चाहिँ उ गर्न सक्छ, यहाँनिर च्याट बक्समा लेख्दै जान सक्छ। सो एन्सर कति आयो? यत्रो बेर त लाउनु भएन है, यो त सजिलो क्वेसन हो। I got the first answer
रुपिस 315.74 ठीक छ। तिमीहरूले सिधै त्यो उसमा क्याल्कुलेटरमा ई टाइप गरेर ई को पावर भनेर हान्न पनि सक्छ हैन। अरूले पनि आन्सर कति आयो हैन टाइप गर्दै जान सक्छ है। अनि त्यसपछि ई को पावर आर भनेको 0.1 into 0.5 equals to rupees 315.38 छ मेरो आन्सर। सो वी विल गेट आन्सर समथिङ नियरली हियर हैन। ओके डिले आई गट योर आन्सर है। ल अब नेक्स्ट क्वेसनमा मुभ गरौँ है। यो क्वेसनमा कसैलाई प्रब्लम छ भने यो क्वेसन बुझेको छैन भने यु क्यान आस्क मी राइट नाउ हियर है। अदरवाइज वी विल मुभ टु नेक्स्ट क्वेसन। सो न्यूमेरिकल एक्जाम्पल 2 नेक्स्ट क्वेसनमा के सोधेको छ भने करेन्ट प्राइस अफ एबीसी स्टक इज रुपिस 540 per share. The dividend yield of stock is 4% and risk-free rate of interest is 9%, both calculated annually. What should be the price of 4-month forward contract? यो क्वेसन स्टार्ट गर है। यो चाहिँ डिभिडेन्ड पेमेन्ट वाला क्वेसन भयो। हेर त स्टकले डिभिडेन्ड पेमेन्ट गरिरहेको छ। डिभिडेन्ड यील्ड भनेर 4% दिइरहेको छ। अघिकोमा यो 4% डिभिडेन्ड यील्डको इन्फर्मेसन थिएन। ओके श्री आई गट योर आन्सर है। अरूले गर्दै गरेको छैन कि यति आन्सर त आइडेन्टिफाई गर्नुपर्ने हो, टाइम पनि धेरै लाग्नु नपर्ने हो। गिवन S0 equals to rupees 540 अनि त्यस पछाडि Q equals to 4% भनेको हामीलाई 0.04 यो डिभिडेन्ड यील्डको इन्फर्मेसन भयो। R भनेको 9% equals to 0.09 and what is T? सोध्नु पर्यो, कोही पनि बोलेन। पवन शर्मा टी भने कति दिएको छ यसमा? नहीं सर पर्खिरहेको छु मैले। फोर मंथ के भन्नुभएको? 4 months भयो। अब एनुअली गर्दाखेरि 4/12
0.33 हो equals to 540 e to the power 0.09 minus 0.04 को 1/3 ले मल्टिप्लाई हुन्छ यो 0.33 इक्वल्स टु तिमीहरूको जस्तै एन्सर छ मेरोमा नि 548.98 मेरोमा चाहिँ भएको एन्सर तिमीहरूले यो एन्सर निकाल्न सक्यो भने मैले यहाँनिर एकदमै इम्पोर्टेन्ट एउटा इन्टेलेक्चुअल क्वेसन सोध्नेवाला थिएँ यो एन्सरमा यो क्वेसनमा कसैलाई प्रब्लम छ अमिश थापा ओके 549.07 इज अल्सो ओके है त्यो ई को भ्यालु कति राख्यो भन्नेले फरक पार्ने हो सो यो क्वेसनमा कसैलाई केही प्रब्लम छ मैले एन्सर पनि गरिदिइसकेँ यहाँनिर यति नबुझ्ने के गर्नुभयो सरले भनेर नबुझेको कसैले छ भने यहीँनिर सोध होइन अगाडि बढ्नुभन्दा अगाडि अथवा तिमीहरूले एन्सर चाहिँ टाइप गरेन कि मैले त्यो भएपछि कसले कति कति निकाल्यो कसको कति आयो भन्ने चाहिँ देखिनँ मैले होइन च्याट बक्समा टाइप गरिदिएको भए बेटर हुन्थ्यो है म तिमीहरूलाई अब एउटा के दिन्छु भने यहाँनिर सबैले गर है कपीमा गर यो क्वेसनमा के भन्यो भने 540 पर सेयर थियो अनि त्यो स्टकले चाहिँ बीचमा डिभिडेन्ड पनि दिन्छ 4% भनेर भनिरहेछ हैन यो 4% डिभिडेन्ड दिँदाखेरि चाहिँ हामीले रुपीज यो रुपीज भनेर नि लेखौँ यो फरवर्डको भ्यालु चाहिँ 548 रुपीज 98 पैसा भनेर यसरी निकाले है अब तिमीहरूले समथिङ 549 रुपीज 7 पैसा निकालेको छ द्याट्स अल्सो फाइन यो 4% को इन्फर्मेसन हुन्थेन यो स्टकले डिभिडेन्ड दिन्थेन भने यसको प्राइस कति हुन्थ्यो क्याल्कुलेट गर त ल है यो यति इन्फर्मेसन चाहिँ हुन्थेन त डिभिडेन्ड यील्ड अफ द स्टक इज 4% यो इन्फर्मेसन यदि हुन्थेन भने यो स्टकको भ्यालु कति हुन्थ्यो भनेर क्याल्कुलेट गर त मलाई यहाँ भ्यालु मात्रै भन्नु यहाँनिर रुपीज कति हुन्छ भन म यहाँनिर एन्सर लेखिदिन्छु मेरो क्वेसन बुझ्यो हैन तिमीहरूले अब नाम तोकेर एन्सर कति आयो भनेर सोध्नु पर्ने भयो नि त तिमीहरूले त त्यस्तो गराइदियो सन्जु थापाले भन्ने है अब क्यान्सर कति आउँछ अरूले पोस्ट गरिसकेको जस्तो छ ओके सर आरमा अब जेरो हालेर गर्ने त हो नि हैन आरमा हैन Q0 भनेको मैले यो चाहिँ जेरो भन्नु भएको द डिभिडेन्ड Q हो 0 डिभिडेन्ड दिएन भने डिभिडेन्ड हो नि त त्यो भने त ओके सर अब क्याल्कुलेट गर्ने बाँकी हो सर त्यो Q0 ल क्याल्कुलेट गरेर मलाई आन्सर भन त ओके सर सफल अनम्युट गर त हजुर सर किन ढिला सधैँ मैले नोटिस गरिरहेको छु प्रत्येक दिन ढिला छ तिमी क्लासमा त्यो बिहान बाहिर जान्छु सर अनि
अनि क्लास भएपछि त क्लासमा बस्नु पर्यो नि त। ठ्याक्कै बिहान 7 बजे आउँछु, बिहान 5 बजे बाहिर गएर सर अब भोलिपल्ट चाहिँ ठ्याक्कै टाइममा आउँछु। मैले नोटिस गरिरहेको छु तिमी प्रत्येक दिन 7:07 को टाइममा आइरहेको छु। यो बिचमा आएर त बुझिन्न नि त फेरि। त्यो क्लासको भिडियो पनि हुन्छ नि त सर, म पछि हेर्छु। ए भिडियो हुन्छ भनेर हुन्छ र है बाबु यार। त्यो सरी भिडियो सर, त भोलिपल्ट भिडियो टाइममै त आउँछु। प्रब्लम हुनसक्छ। अहिले यहाँ साउन्ड रेकर्ड नहुनसक्छ, के नहुनसक्छ, त्यो त प्रब्लम हुनसक्छ नि यार। भिडियो भने त पढ्दै जाँदाखेरि बुझिएन भने यसो सेकेन्डरी फेसिलिटेट गरेको मेटेरियल हो नि यार। क्लासमा तिमीहरूलाई नत्र बसेर के काम। म यहाँ भिडियो रेकर्ड गराइदिन्छु, त्यही हेर न तिमीहरू भनेर भन्दै भइगयो नि सर है। त्यस्तो चाहिँ नगर है, क्लासमा चाहिँ आऊ। हुन्छ सर, भोलिपल्ट ट्याक्कै टाइममा आउँछु। मैले कसलाई सोधेको थिएँ यो क्वेसनको एन्सर? मलाई एन्सर आयो तिम्रो? हजुर 556.28 आउँछ होइन सर, तर मैले 3 चोटि गर्नु परिरहेको हुन्छ। सुरुमा चाहिँ 194 यस्तै आइरहेको थियो अघि पनि मेरो। अनि 556 वाला एन्सर चाहिँ अहिले आयो नि होइन, बुझ्यौ? हजुर तर यहाँ मैले आन्सर हेरेर चाहिँ यो निकाल्न खोजेँ कि खासमा सुरुमा चाहिँ मेरो 194 हो यस्तै आइरहेको छ। यस्तो हो हेर, सुन है। अब यसले डिभिडेन्ड पेमेन्ट गर्दैन भनिसके पछाडि यु क्यान डाइरेक्टली गो एन्ड युज दिस फर्मुला। यो माथिको चाहिँ फर्मुला युज गर्न सक्छौ है। यो फर्मुला है, यो फर्मुला युज गर्दाखेरि मैले पनि मेरो क्याल्कुलेट गरेको थिएँ। मेरोमा चाहिँ 556.22 भन्ने एन्सर आएको थियो होइन, नियरली दियर है। अब तिमीहरू सबैलाई एउटा क्वेसन सोध्छु मैले होइन। यो क्वेसन चाहिँ एकदम ध्यान दिएर सुन होइन, एकदम इन्टेलेक्चुअल क्वेसन छ है। अब किन यस्तो भयो भन्ने कुरा तिमीहरूले यसको क्रक्स बुझिरहेछ अहिलेसम्म पढिरहेको कुराको भन्ने चाहिँ बुझाएको छैन भन्ने पनि थाहा हुन्छ है। यहाँनिर हेर त, यो स्टक छ, एउटा सेयर छ होइन, एबिसी कम्पनीको सेयर छ। एबिसी कम्पनीको सेयर चाहिँ 540 रुपियाँ स्पट प्राइस छ होइन। फरवर्ड प्राइस चाहिँ यसले दुईटा कन्डिसनमा हामीले फरवर्ड प्राइस क्याल्कुलेट गर्यो 540 होइन। एउटा फरवर्ड प्राइस क्याल्कुलेट गर्यो हामीले चाहिँ डिभिडेन्ड दिँदा, डिभिडेन्ड चाहिँ 4% डिभिडेन्ड हुँदाखेरि क्याल्कुलेट गर्यौँ। अर्को चाहिँ डिभिडेन्ड चाहिँ छैन भनेर क्याल्कुलेट गर्यौँ होइन। डिभिडेन्ड दिँदाखेरि चाहिँ 548 भयो होइन, मैले पछाडिको इग्नोर गरेँ। अनि त्यसपछि 49 नै भन होइन, यो अझ तिमीहरूको 49 एन्सर आइरहेको थियो। अनि यसमा चाहिँ 556 भयो। हेर त, डिभिडेन्ड दिँदा भन्दा यसको भ्यालु डिभिडेन्ड नदिँदाखेरि हाई आयो है। यो 556 नै हो यसको एन्सर, यो मिस्टेक छैन होइन। सो यस्तो चाहिँ किन भयो होला ल। अब यसमा चाहिँ यसको रिजन के होला, मलाई यो रिजन चाहिँ तिमीहरूले के लाग्छ तिमीहरूलाई? यो सेयर गरेर दिएपछि त प्राइस एडजस्ट हुन्छ नि त होइन। डिभिडेन्ड दिएपछि प्राइस एडजस्ट हुन्छ अनि त्यसपछि यसको चाहिँ फरवर्ड भ्यालु चाहिँ घट्नुपर्छ। सो यो फरवर्ड भ्यालु चाहिँ होइन, क्यास इन गरेपछि चाहिँ स्टकको प्राइस एडजस्ट भयो होइन, क्यास पनि त पायो नि त। अझ ठ्याक्कै ठाउँमा लागिसकेको छैन है, त्यही रिङतिर त पुग्यो होइन। अरू कसैबाट केही एन्सर? तिमीलाई मैले अहिले लास्टमा चाहिँ अब क्लियरली भन्छु होइन, तिम्रो एन्सर ठ्याक्कै किन मिलेन भनेर चाहिँ, अथवा अरू साथीहरूले भन्यो भने सेयर गरौँला है। सुसनले होइन, यो हुन्छ सर। हजुर, सो अरू कसैले यो एन्सर यो यस्तो किन भयो होला भनेर यसो सोच त, किन भयो होला? आरतीराज भण्डारी, यस्तो किन आयो होला ऊ चाहिँ? $549 चाहिँ डिभिडेन्ड पे गर्दा 549 होइन, डिभिडेन्ड पे नगर्दाखेरि चाहिँ 556। थाहा भएन सर मलाई त। थाहा भएन है। अरू कसैलाई? यु क्यान सेयर यर भ्युज है। श्रेया विष्ट, खै सर थाहा नै भएन।
तिमीहरूले पढ्न त क्लासमा बसेर पढिरहेछ बुझिरहेछ भनेर भनेको छ होइन, त्यही भएर मैले यो क्वेसन सोधेको हो हेर है। सुसनले अलमोस्ट एन्सर करेक्टली नै भन्न खोजे हो। ठ्याक्कै एन्सर चाहिँ के हो भने म यहाँनिर तिमीहरूलाई भनिदिन्छु। अब यो लङ पोजिसन भनेको कस्तो हुन्छ? फरवर्डको लङ पोजिसन भनेको कस्तो हुन्छ भन त? You do the contract today, होइन? You do the contract today to buy assets on a future date, होइन? आजको दिनमा यहाँनिर तिमीले कन्ट्र्याक्ट गर्छौ अनि त्यसपछि यो फ्युचर यहाँनिर यो म्याच्युरिटी यो T0 मा चाहिँ कन्ट्र्याक्ट गर्छौ, T1 मा चाहिँ तिमीले एसेट्स किन्छौ है। अब तिमीले यहाँनिर यो के अरे स्टकको चाहिँ 540 रुपिज हुँदाखेरि कन्ट्र्याक्ट गराछौ है। यो कन्ट्र्याक्ट गरिसके पछाडि के हुन्छ भने तिमीले यहाँनिर पैसा केही पनि पेमेन्ट गर्दैन, यहाँनिर गएर चाहिँ 500 के अरे अब कतिमा यो 540 त स्पट प्राइस हो होइन। अनि त्यसपछि यहाँनिर कतिमा चाहिँ त्यो ऊ चाहिँ किन्ने भनेर एउटा कन्ट्र्याक्ट गर्छौ होइन। एउटा केसमा यहाँनिर डिभिडेन्ड छ, यहाँनिर डिभिडेन्ड छ D = 4% छ होइन, अथवा यो यसलाई हामीले Q लेखिरहेछौँ। अर्को केसमा चाहिँ यहाँनिर के छ Q = 0 छ है। यो के हो भने यो एसेट्स तिम्रो होइन आजको दिनमा है, तिम्रो होइन। तिमीले चाहिँ के हो भने यो एसेट्स किन्ने कन्ट्र्याक्ट मात्रै गरेछौ। तिम्रो एसेट्स हुन्छ कहिले भन्दा T1 मा हुन्छ है। सो यो एसेट्सले बीचमा यदि डिभिडेन्ड दिन्छ भने त्यो एसेट्स अहिले जसले होल्ड गरिरहेछ अथवा जो सर्ट पोजिसनमा बसिरहेछ, जोसँग छ त्यो एसेट्स, उसैले यो डिभिडेन्ड खाने हो है। सो अरूले नै पाउने डिभिडेन्ड भइसके पछाडि यो सेयरको प्राइस चाहिँ के हुन्छ? यु हेभ टु एडजस्ट। त्यो Q भनेको त हामीले घटायौँ, यहाँ R बाट घटायौँ नि त हैन। यो डिभिडेन्ड अरूले नै पाउने हो, तिमीले पाउने होइन। त्यही भएर यसको भ्याल्यु चाहिँ के भयो? डिभिडेन्ड नपाउनेको भन्दा डिभिडेन्ड पाउने स्टकको भ्याल्यु चाहिँ कम भयो है। लङ पोजिसन गरेका छौँ होइन, हामीले त आज किनेको छैनौँ एसेट्स, किन्ने कन्ट्र्याक्ट मात्रै गरेका छौँ। हामीले किनेर हामीले स्टक पाउँदाखेरि त्यो स्टकले बिचमा डिभिडेन्ड इल्ड गर्छ। डिभिडेन्ड इल्ड गरेको चाहिँ त्यो डिभिडेन्ड चाहिँ अरूले नै लिएर जान्छ होइन। भन्यो भने के हुने भयो? त्यो स्टकको चाहिँ डिभिडेन्ड अरूले नै लिएर जान्छ भन्यो भने त्यो डिभिडेन्ड एडजस्ट गर्नुपर्छ है। सुसनले यो डिभिडेन्ड एडजस्ट गर्नुपर्छ त भन्यो, तर किन एडजस्ट गर्नुपर्छ भन्ने कुराको एन्सर चाहिँ ठ्याक्कै मैले अब उसलाई धेरै भन्न पनि दिइनँ होइन। अनि यो कुरा चाहिँ यो हो है। सुसन बुझ्यो? बुझ्यो सर है। सो डिभिडेन्ड चाहिँ एडजस्ट गर्नुपर्छ, तर एडजस्ट किन गर्नुपर्छ भन्दा डिभिडेन्ड अरूले नै लान्छ, त्यो भएर एडजस्ट गर्नुपर्छ है। अब हामी अर्को एउटा क्वेसनमा मुभ फरवर्ड गऱ्यौँ होइन। यो क्वेसनलाई चाहिँ मैले यहाँनिर प्र्याक्टिस क्वेसन भनेर राखेको छु। मेरो स्लाइडमा जहाँनिर पनि प्र्याक्टिस क्वेसन भनेर आउँछ नि, को हो फेरि यो आयुष पोखरेल भने? न पढ्छ भने पढ्छ, हाम्रो क्लासको भए पनि नभए पनि प्र्याक्टिस क्वेसन भनेर जहाँ राख्छु नि, यो प्र्याक्टिस क्वेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो इक्जाममा सोध्न सक्ने टाइपको क्वेसन हो भनेर बुझ्नु है तिमीहरूले। यो बेला बेलामा यस्तो प्र्याक्टिस क्वेसन भनेर आइराख्छ है। अनि यो प्र्याक्टिस क्वेसनको चाहिँ मैले पोसिबल भएसम्म सिरियल नम्बर वाइज जान्छु है। अब 1 छ भने अर्को ठाउँमा आउँदा 2, अर्को ठाउँमा आउँदा 3 हुन्छ है। हामीले कतिवटा प्र्याक्टिस क्वेसन गऱ्यौँ भन्ने पनि थाहा हुन्छ है। प्र्याक्टिस क्वेसन फर्स्ट आएको छ तिमीहरूको लागि हैन। करेन्ट मार्केट प्राइस अफ XYZ stock is ₹5600 per share हैन। The risk-free rate of interest is 8% per annum and dividend yield by the stock is 3% per annum. And 3-month forward price of the stock is 5,720 per share. हामीलाई यहाँनिर स्पट प्राइस पनि दिएको छ, फरवर्ड प्राइस पनि दिएको छ है। अनि बिचमा के अरे 8% इन्ट्रेस्ट रिस्क फ्री रेट दिएको छ, 3%
डिभिडेन्ड यील्ड दिएको छ है। अनि 3 मन्थको यो कन्ट्र्याक्ट हो भनेर भनेको छ है। आइडेन्टिफाई वेदर द फरवर्ड प्राइस इज ओभर भ्याल्युड अर अन्डर भ्याल्युड। अब तिम्रो काम चाहिँ फर्स्टमा के हो भने यो 5720 भनेको चाहिँ ओभर भ्याल्युड भयो कि अन्डर भ्याल्युड भयो भनेर फर्स्टमा यसलाई आइडेन्टिफाई गर्नु पर्यो है। सो वाट विल बी योर स्ट्राटेजी, अनि यो तिमीले आइडेन्टिफाई गरिसके पछाडिको अब तिमीले एन्सर गर्ने हो। वाट विल बी योर स्ट्राटेजी टु ग्र्याब आर्बिट्रेज प्रॉफिट है। त्यो अब तिम्रो स्ट्राटेजी के हुन्छ, हिजो पढेकोमा बेस भएर एन्सर गर्नु पर्यो है। हिजो हामीले के पढ्यौँ त्यसमा उ भएर यो अन्डर भ्याल्युड छ भने तिमीले के गर्छौ, ओभर भ्याल्युड छ भने के स्ट्राटेजी एडप्ट गर्छौ। अल्सो प्रेजेन्ट योर स्ट्रक्चर अफ क्यास फ्लो अफ सच स्ट्राटेजी। त्यो हिजो मैले पछाडि क्यास फ्लो कस्तो हुन्छ भनेर भन्दा थिएँ नि, भनेर बनाएर देखाएको थिएँ नि, हो त्यो स्ट्रक्चर बनाएर देखाउनु पर्यो क्यास फ्लोको है। अनि लास्टमा चाहिँ व्हाट विल बी योर अमाउन्ट अफ आर्बिट्रेज प्रॉफिट अन 1000 युनिट अफ XYZ स्टक भनेर भनेको छ। अब तिमीले चाहिँ एउटा होइन 1000 वटा स्टक युज गर्थ्यौ भने चाहिँ यो चाहिँ के हुन्छ, यसको चाहिँ आर्बिट्रेज टोटल आर्बिट्रेज प्रॉफिट के हुन्छ भनेर क्याल्कुलेट गर्न सोधेको छ। सो फर्स्टमा तिम्रो काम के भयो, यो 5720 भनेको ओभर भ्याल्युड हो कि अन्डर भ्याल्युड हो आइडेन्टिफाई गर त। ल सबैले सँगसँगै गरौँ त। एकदम यो क्वेसन भनेको चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। यस्तो यस्तो क्वेसन सोध्न सक्छ एक्जाममा। क्वेसन नसार होइन, स्लाइड आउँछ पछाडि हेर्न मिल्छ होइन। प्र्याक्टिस PQ1 भनेर लेखे पनि हुन्छ। यो PQ1 चाहिँ अब दोहोरिँदैन फेरि होइन। फर्स्टमा डिभिडेन्ड पेइङ स्टकको भ्याल्यु तिमीहरूले आइडेन्टिफाई गर्नु पर्यो र 5720 सँग कम्पेयर गर्नु पर्यो। मलाई यहाँ सुसनले के अरे श्रीले गरेर पठाएको जस्तो लागेको छ है। ₹5670 43 पैसा अन्डर भ्याल्युड भनेर पठाएको छ। ठिक छ। 20 भएछ 720। हामी 10 मिनटमा यो प्रब्लम सल्भ गर्नेतिर लागौँ है। यो क्याल्कुलेट गर्यो ओभर भ्याल्युड कि अन्डर भ्याल्युड। S0 भनेको 5600 छ होइन, इन्टु e टु द पावर है। R भनेको चाहिँ कति थियो, 8% होइन, 0.08 माइनस 4% कति हो, 3% है। 0.03 T भनेको 3 months छ, 3/12 गर्दै हुन्छ होइन। So is equals to ₹5670.45। यस्तै आउनुपर्छ है, ठ्याक्कै यही नआउन सक्छ। सो यो चाहिँ इफ वी कम्पेयर विथ दिस 5000 कति थियो भन्दाखेरि 5720 720 भने पछाडि हामी यो चाहिँ ठुलो भयो, यो सानो हो।
अब यो कन्ट्र्याक्ट ओभर भ्याल्युड कि अन्डर भ्याल्युड भनेर लेख्ने चाहिँ योसँग कम्पेयर गरेर यो कन्ट्र्याक्ट चाहिँ सोधे हो है। सो द फरवर्ड CUNTRACT कन्ट्र्याक्ट इज ओभर भ्याल्युड लेख्नु पर्यो है। बुझिन्छ होइन यहाँसम्म? सर त्यो 5720 लाई पो हेर्ने हो। 5727 चाहिँ मार्केटमा यतिमा एभाइलेबल छ अर्को कन्ट्र्याक्ट भनेर भन्यो होइन। भनिसके पछाडि यो 5720 चाहिँ ओभर भ्याल्युड हो कि अन्डर भ्याल्युड हो भनेर सोधेको हो क्या हामीलाई खासमा चाहिँ। त्यो यो 5720 चाहिँ ओभर भ्याल्युड कि अन्डर भ्याल्युड भनेर आइडेन्टिफाई गर्न हामीले चाहिँ यसको एक्चुअल भ्याल्यु निकाल्यो है। अनि त्योसँग कम्पेयर गर्यो, यो त्योभन्दा त्यो ठुलो आयो है। त्यो साइन त्यो गर्ने नै यस्तै हो होइन। योभन्दा यो त्यो सँगसँगै राख्ने, साइन ठुलो हुन्छ कि सानो हुन्छ हेर्ने। अनि कन्ट्र्याक्ट ओभर भ्याल्युड छ भनेर आइडेन्टिफाई गर्ने है। तिमीले त्यहाँ अन्डर भ्याल्युड लेखाएको थियौ है। त्यो अन्डर भ्याल्युड चाहिँ यो होइन, तिमीले कम्पेयर गर्ने चिज चाहिँ उ गर्यो। क्याल्कुलेसन ठिक छ होइन है? क्लियर छ यहाँसम्म सबैलाई? यहाँसम्म क्लियर छ भने विल मुभ टु स्ट्राटेजी है। अब यहाँबाट तिम्रो के अरे ओभर भ्याल्युड कन्ट्र्याक्टमा चाहिँ आर्बिट्रेज कसरी गरिन्छ त हामीले? strategy for overvalued strategy to get arbitrage profit on overvalued contract। यहाँ फरवर्ड्स भनेर लेखे पनि हुन्छ है। यो फरवर्ड्समा यसरी जोडिएको हुनुपर्छ है। ओभर भ्याल्युड फरवर्ड्स कन्ट्र्याक्ट लेखे पनि हुन्छ। मैले फरवर्ड के अरे ऊ मात्रै लेखेँ है। फर्स्ट स्टेप के हुनु पर्यो? ल हिजो पढेकोबाट सम्झेर भन्न त ल। कसैले सम्झेन? टाइम थोरै छ तिमीहरूलाई। लङ फरवर्ड कि सर्ट फरवर्ड? Short forward. Enter into a short forward sir। Enter into a short forward to deliver है। टु डेलिभर। अब हामीले यहाँ 1 युनिटबाट हिसाब गरौँ होइन। 1 युनिट स्टक अफ यो XYZ थियो होइन यो कम्पनीको नाम त? हजुर सर। कस्तो हो त्यो? म्युट गर त। XYZ कम्पनी at 3 months period 3 महिनापछि डेलिभर PRIODS periods at रुपिज हामीलाई त कति दिएछ भन्दाखेरि 5720 मा चाहिँ 3 महिनापछि डेलिभर गर्ने अप्सन दिएछ सेयर चाहिँ हैन। सर्ट फरवर्डले हामीलाई त्यही गर्यो हैन। फर्स्ट स्टेप बुझ्छ हैन स्ट्र्याटेजीको? हजुर सर। अब के गर्नु पर्यो? बरो पैसा बरो गर्नु पर्यो रुपिज 5600 टुडे at
आरएफआर भने त बुझ्छ हैन थर्ड स्टेजमा के गर्नु पर्यो बाई 1 युनिट अफ के हो स्टक अफ XYZ company buy 1 unit of XYZ company buy 1 unit of stock of XYZ company today है अब यसलाई अझ क्लियर बनाउन with that borrowed fund लेख्दै पनि हुन्छ that borrowed fund ठीक छ आजको दिनमा गर्नुपर्ने काम सिद्धियो म्याच्युरिटीमा पुग्यौं म्याच्युरिटीमा हामीले के गर्छौं डेलिभर stock and receive 5720 कति पाउँछौ 5720 रुपीस 5720 है यहाँनिरसम्मको यो तिमीहरूलाई ठीक छ भने मैले यो चाहिँ अब यो त माथि गएर लेखेँ है अब स्टेप 5 चाहिँ यहाँ माथि छ है स्टेप 5 मा मैले अर्को स्लाइडमा गइने तिमीहरूले यहाँनिर साइड राखो होला भनेर लेखिराको होला स्टेप 5 मा के हुन्छ भन्दाखेरि अब तिमीहरूले चाहिँ के गर्नु पर्यो बरो गरेकोलाई रिटर्न गर्नु पर्यो है तिमीहरूलाई पैसा पनि आइसक्यो हातमा पैसा पनि छ है रिटर्न मनी रिटर्न अब बरोड फन्ड भनेर भनौं के बरोड फन्ड यो चाहिँ कति हुन्छ प्लस 3/2 into 0.03 5670 रुपैयाँ 40 पैसा यही आउनु पर्यो यो चाहिँ कन्टिन्युअस कम्पाउन्डिङमा हो लगभग यही आउनु पर्यो त्यसमा चाहिँ अब कन्टिन्युअस कम्पाउन्डिङ गर्न पर्छ भन्ने त भएन हैन कति आयो अहिलेलाई यो अब तिमीहरूले सिम्पल के रे नर्मल कम्पाउन्डिङको हिसाबले गर मैले यहाँनिर कन्टिन्युअस कम्पाउन्डिङ गर्दाखेरि 5670 रुपीस 40 पैसे 45 पैसे भनेर यही नै लेख्दिए यो लेख्दाखेरि पनि नमिल्ने कुरा भएन है सो तिमीले बरोड फन्ड रिटर्न गरिसकेपछि 5670 रुपीस रिटर्न गरिसकेपछि तिम्रो काम सिद्धियो तिम्रो आर्बिट्रेज प्रॉफिट भनेको अनि यहाँनिर तिमीले स्टेप 6 भनेर लेखे पनि भयो नभए यु गेट आर्बिट्रेज ARBITRAG आर्बिट्रेज प्रॉफिट भनेको आर्बिट्रेज प्रॉफिट भनेको कति भयो भने 5720 बाट 5670 रुपीस 45 पैसा घटाउँदै यो घटाउ त कसैले मैले यहाँ यो ठ्याक्कै लेखेर हुन्छु 49 रुपीस 55 पैसा एउटा शेयरमा तिमीले आर्बिट्रेज गर्यो है अब क्वेशनमा के सोधेको छ भने यो चाहिँ 1000 युनिट्समा कति भनेर यो अहिले पछाडी गरौँ है अब यहाँनिर 731 भइसकेको छ हैन मैले धेरै टाइम लिइन हैन यो सही गएको थियो कि थिएन हैन म नेक्स्ट स्लाइडमा गएँ है स्ट्रक्चर अफ क्याश फ्लो भनेर स्ट्रक्चर अफ क्याश फ्लो यो धेरै छैन यति 1 मिनेटमै सकिन्छ हैन अनि त्यसपछि सोर्स यहाँनिर सोर्स के हुन्छ त्यसपछि यहाँनिर आजको दिनमा तिम्रो टुडेको क्याश फ्लो के हुन्छ अनि म्याच्युरिटी डेटको के हुन्छ है तिमीले सर्ट फरवर्ड गर्यो सर्ट फरवर्ड गर्यो भने
तिमीले आजको दिनमा केही पनि गर्नु पर्दैन, त्यो एसेट्स बेच्छ, एसेट्स म्याच्युरिटी डेटमा भनेपछि तिमीलाई चाहिँ 5720 रुपिस म्याच्युरिटी डेटमा आउँछ है। अनि तिमीले चाहिँ बरो एन्ड इन्भेस्ट गरेछ भने हैन 8% आरएफआरमा गरेछ भन्यो भने आजको दिनमा तिमीले बरो गर्यो भनेपछि तिमीलाई पैसा त आयो हैन, 5600 रुपिस आयो। अनि यो 5600 रुपिस चाहिँ म्याच्युरिटी डेटमा चाहिँ यो बरो गरेको पैसा चाहिँ तिमीले रिटर्न गर्नु पर्यो हैन। कति रिटर्न गर्दाखेरि 5670 रुपिस 45 पैसा चाहिँ तिमीले यो रिटर्न गर्नु पर्यो। सुरुमा बरो एन्ड इन्भेस्ट गरे चाहिँ यहाँनिर हो हैन। अनि बरो इन्भेस्ट एन्ड रिटर्न भनेर लेखे पनि हुन्छ यहाँनिर। 5670 रुपिस 45 पैसा चाहिँ तिमीले म्याच्युरिटी डेटमा तिर्नु पर्यो है। बुझिरहेछ हैन यहाँसम्म? अनि लङ फरवर्ड हुन्छ अर्को तिम्रो, लङ पोजिसन। फरवर्ड नलेखौ, यहाँ फरवर्ड लेख्यो भने तिमीहरू कन्फ्युज हुन्छ। लङ पोजिसन है, यो चाहिँ केमा भन्दा स्टक XYZ थियो कि ABC थियो, XYZ थियो जस्तो लाग्यो। XYZ को स्टकमा लङ पोजिसन थियो भनेपछि तिमीले आज XYZ को स्टक किन्यौ अनि म्याच्युरिटी डेटमा बेच्यौ है। भनेको मतलब तिमीले चाहिँ 5600 रुपियाँ हालेर यो स्टक किनिरहेछौ हैन। तिमीहरूले टुडेको क्याश फ्लो चाहिँ 0 हुनुपर्छ भन्ने त्यो पनि माइन्ड सेट बनाइराख हैन। अनि त्यसपछि यो चाहिँ म्याच्युरिटी डेटमा बेच्दैनौ तिमीले, यो चाहिँ जसले यो सर्ट फरवर्ड गरिरहेछ सर्ट फरवर्डको काउन्टर पार्टीलाई यहाँनिर लगेर यो तिमीसँग भएको स्टक बुझाइदिने हो त्यो दिन हैन। तिमीले त्यही भएर यसबाट म्याच्युरिटी डेटमा आउने चिज केही पनि हुँदैन है। सो यो भनेको 0 भयो। नेट क्याश फ्लो भनेर लेखौँ। अनि यहाँनिर चाहिँ कति 49 रुपियाँ 55 पैसा भनेर आएको थियो हैन। सो हामीले यो सबै गरेको चाहिँ यति हो हैन। अब यहाँनिर क्वेसनमा त्यहाँ एडिसनल क्वेसन थियो। अनि इफ आरबीआई टीआरएजी आर्बिट्रेज इज डन विथ 1000 स्टक भयो भने स्टक आर्बिट्रेज प्रॉफिट चाहिँ यो एकदम सबभन्दा सिम्पलेस्ट पार्ट भयो। 1000 ले मल्टिप्लाई गर्दै इन्टु 49.55 भने पछाडि यो इक्वल्स टु यो तिम्रो एन्सर भयो। यो त्यसको लास्टमा यति क्वेसन थियो है, यति भयो। सो यति चाहिँ तिमीहरूलाई सोध्न सक्छ है एक्जाममा। सो द्याट्स अल फ्रम टुडेज क्लास हैन। मैले यहाँनिर मेरो माउस कहाँ हरायो, स्टप सेयरिङ।